सो हेलो, गुड मर्निङ एभ्री वान। सो न्यू ब्लग स्टार्ट भइसकेको छ साथीहरू, सबैजनालाई वेलकम छ। म चाहिँ नवीन बोहरा फ्रम कञ्चनपुर, पेसाले एउटा ड्राइभर। र आज म चाहिँ जाँदैछु होइन चिनी मिल। म चाहिँ अस्ति हिजो घर आएको थिएँ होइन, चिनी मिल चाहिँ गाडी चाहिँ लोड हुँदैछ। सो कहाँ नेपालगञ्जको लागि, अस्तिको ब्लगमा हेर्नुभयो होला होइन, त्यो एउटा गोटा टाइपको थियो, कोइला भन्छ त्यसलाई, इँटा भट्टीमा। सो त्यो चाहिँ लोड हुँदैछ। मैले चाहिँ चिया नास्ता खाइसकेँ, मेरो ब्याग पनि यहाँ रेडी भइसक्यो। सो म चाहिँ जाँदैछु अब गाडी भएको ठाउँमा। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। साथीहरू, म चाहिँ रोडमा निस्किसकेको छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। I have a dream, that's all I need. I'll make it happen with some work and belief. Know what I want, so I'll take it on. I've made mistakes, but mistakes make you strong. Let's break it down for a minute. I want the crown, I'm gon' get it. You hear me loud, man, I'm winning. Yeah, Charlie Sheen will be grinning. These ladies know that I'm sinning, and this is just the beginning. I'm closing in the night, pinning. There ain't no... अटोमा आयो, अटोले चाहिँ बेलडाँडीसम्म पुगायो होइन, त्यहाँदेखि चाहिँ यहाँ अर्को अटोमा, फेरि यहाँदेखि चाहिँ यो पानीवाला गाडीमा चाहिँ पसेर जाँदैछौँ। पुरै रात पर्ला जस्तो भयो चिनी मिल पुग्नेसम्म। फाइनली गए, चिनी मिल पुगियो। गाडी लोड भइसकेको छ, अब चाहिँ तिरपाल लाउनु पऱ्यो, पाइप लाउनु पऱ्यो, अनि टक्क आफ्नो काम पक्का गरेर लग्नु पऱ्यो। फाइनली सबै काम भयो है, गाडी मैले स्टार्ट गरिसकेको छु। अहिले चाहिँ 11 बज्यो। त्यही हालत यस्तो हुन्छ है गाडी लाइनमा, तिरपाल लाउनु पऱ्यो, सबै कुरो कमी बस्छ होइन। त्यो अब म गएर काटा गर्छु होइन, त्यसपछि चलान बन्छ, अनि यात्रा सरर हुन्छ। जो भिडियोलाई छोडेर गए पनि नजानु होला, अन्तिमसम्म हेरेर साथ दिनु होला है। साथीहरू, फाइनली हाम्रो चलान पनि बन्यो होइन। अब चाहिँ म निस्कन लाग्यो, बा एक बजिसक्यो। यताउति गर्दाखेरि पाल तिरपाल मिलाउनु पऱ्यो दायाँ बायाँ होइन। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। चल्ते हैं फिर। गाडी हाम्रो यहाँ छ, यो ढुङ्गालाई हटाइदिनु पऱ्यो। साथीहरू, फिलहाल म निक्लिसकेको छु फ्याक्ट्रीबाट अब नेपालगञ्जको लागि। भाडा चाहिँ त्यही हो, 10 टनको 12,000, 17 टन लिएर आएको छु होइन, 20,400 हुन्छ। म चाहिँ आज उल्टो बाटो गइरहेको छु होइन, अरू बेला चाहिँ 54 बजार त्यो चेकपोस्ट भएर गएको थियो, योभन्दा अगाडिको भिडियोमा तपाईँले हेर्नुभयो होला होइन। आज चाहिँ म यो धनगढी भएर गइरहेको छु, यहाँदेखि त्यहाँदेखि यहाँ गर्नुभन्दा यहाँदेखि सिधै डाइरेक्ट धनगढी निक्लिने होइन, धनगढी सिधै अतरिया निक्लिने भनेर। यो चाहिँ कलकत्ता बजार हो, कञ्चनपुर जिल्लाकै। चुनाव लागेको छ हो भाइ साथीहरू, हजुरहरूकोतिर चुनावको माहौल के कस्तो छ होइन। म के भन्न चाहन्छु भने, मेरो सबै साथीहरूलाई चाहिँ ठुलो सङ्घर्षपछि आएको लोकतन्त्र गणतन्त्र हो यो होइन, यस कुनै पनि पार्टीका उम्मेदवारहरूले उम्मेदवारलाई उठाउनु भएको छ भने उनीहरूलाई भोट दिनु भन्ने जरुरी छैन। आफूलाई जो राम्रो लाग्छ, सक्षम एकदमै होइन, आफूलाई जो केही गर्ने खालको मान्छे छ कोही होइन, त्यस्तो उम्मेदवार छ भने त्यसलाई चाहिँ भोट हाल्नु होला भन्न चाहन्छु। भन्नु के छ अब सबैलाई थाहै छ होइन, पार्टी नहेर्नु होला, व्यक्ति हेर्नुहोला। चाहे तपाईँ एमालेको पार्टीको हुनुहुन्थ्यो पहिले जमानादेखि, अहिले चाहिँ माओवादीमा राम्रो मान्छे छ भनेपछि चाहिँ त्यो मान्छेलाई हाल्नु पऱ्यो भोट, अनि हुन्छ देश विकास।
फिलहाल अभी हम बेलौरी पहुंच चुके हैं। आज बाजार बंद है, क्या बात है। 15 गते बंद हुन्छ कि हो। सो जुस सुस खाइयो गर्मीको टाइममा। होइन यहाँनिर जक्सन हो, यो पक्का मोडमा होइन, यता पनि छ। साथीहरू रमाइलो भयो, जे होस् टक्क गर्मीको सिजन छ अहिले होइन। जो पनि आउनुहुन्छ सर र गर्मीमा होइन, प्यास लाग्यो भने टक्क एउटा उखुको जुस हान्यो। 25 रुपियाँ चाहिँ रहेछ एक गिलासको, टक्क मैले चाहिँ 2 गिलास खाएँ। प्यास मेटियो टक्कसँग लगाएर। चलो भैया मिलते हैं आगे चलते चलते। धनगढीको डोके बजार, यहाँदेखि चाहिँ इन्डिया जान्छन् होइन ऊ त्यो बाटो। यो पुरै जङ्गलको एरिया इन्डियन हो। साथीहरू यतिखेर छु म यो पलवनपुरको जङ्गलमा। यहाँनिर एउटा पानीधारा पनि छ, अटोमेटिक पानी आउने होला हो यो। गाडीको हल्का सोध हुनु पऱ्यो भनेर। गाडीको सिसा धुनु पऱ्यो होइन, अब राति पर्न लाग्छ, बाटो क्लियर छ, सिसा क्लियर देखिनु पऱ्यो क्या। म चाहिँ त्यहाँनिर नुहाइ धुवाइ गरेर गाडीलाई पनि हल्का सफा गरेर निस्किसकेको छु। म चाहिँ अहिले सुक्खड पुगेँ है, अब चिसा पानीमा खाना साना खान्छु, अहिले त्यही सुत्छु। म बिहान जान्छु 4 बजे उठेर, ठ्याक्कै बिहान 6-7 बजे खाली गर्ने हिसाबले जान्छु। सो आजको भ्लग यति नै, खासै मेहनत गरेर बनाउनु त पाइएन। यदि मन पऱ्यो भने प्लिज लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। र हामी चाँडै मिल्नेछौँ फेरि नेक्स्ट भ्लगमा। सो जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् है त।
जंगल मा छु है गाइस म अब चिसा पनि पुगेर खाना चाहिँ खान्छु अनि खाना खाएर त्यही सुत्छु हैन बिहान चाहिँ हिँड्छु म अनि नेपालगञ्ज खाली गर्नको लागि बिहान 4 बजे हिँड्छु म अलराम राखेर सुत्छु हैन